यो रेडियो नेपाल हो। हरिशरण लामिछानेबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका मुख्य समाचार। न्यायपालिकामा देखिएको वर्तमान विवादबारे प्रधानमन्त्री शेरबहादुर देउवा र कानून मन्त्री दिलेन्द्र प्रसाद बडुबीच छलफल। कानून व्यवसायीद्वारा हिजो पनि सर्वोच्च परिसरमा धरना, पेशी तोकिएका कुनै पनि मुद्दाको सुनवाई हुन सकेन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज देशभर महाधिवेशन प्रतिनिधि चयन गर्दै स्थानीय तहका बाँकी स्थानमा आज कंग्रेसको अधिवेशन हुँदै कर्जा प्रभाव भए अनुसारको आर्थिक वृद्धि हुन नसकेकाले त्यसमा सुधार गर्न बैंकहरूलाई अर्थमन्त्री जनार्दन शर्माको आग्रह। बालबालिका र दीर्घ रोगीलाई लक्षित गरी भोलिदेखि कोरोना भाइरस विरूद्धको खोप लगाइँदै र अल्पविकसित देशहरूलाई दिइने आर्थिक सहयोग लगायतका विषयको छलफल निष्कर्षमा पुग्न नसकेपछि जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन आज पनि जारी। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्याण्ड 20 800 मेगाहर्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। न्यायपालिकामा देखिएको वर्तमान विवादबारे कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु र प्रधानमन्त्री शेरबहादुर देउवाबीच छलफल भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जंगबहादुर राणाको न्यायिक आचरणमाथि प्रश्न उठाउँदै नेपाल बार एसोसिएशन र सर्वोच्चकै न्यायाधीश आन्दोलित भएको 2 साताभन्दा बढ़ी भएको छ। हिजो प्रधानमन्त्री देउवालाई न्यायालयको वर्तमान विवादबारे मन्त्री बडुले जानकारी गराउनु भएको छ। सर्वोच्च अदालत, बार एसोसिएशन, नेपाल बार एसोसिएशन पदाधिकारी र नेपाल बारका पूर्व अध्यक्षसँग बिहिबार भएको परामर्शपछि मन्त्री बडुले प्रधानमन्त्रीलाई विवादबारे जानकारी गराउनु भएको हो। न्यायाधीशहरूको अघोषित इजलास बहिष्कार र नेपाल बार एसोसिएशनको आन्दोलनका कारण सर्वोच्च अदालतमा हिजो कुनै पनि इजलास बस्न सकेन। न्यायाधीशहरूले अघोषित इजलास बहिष्कार गर्दै आएको र कानून व्यवसायी समेत बहसमा सहभागी नभएपछि हिजो कुनै पनि इजलास बस्न नसकेको हो। सर्वोच्चले हिजोका 8वटा इजलासमा 223 मुद्दाको पेशी तोकेको थियो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जंगबहादुर राणाले यसअघि आफ्नो समेत इजलास राख्दै आउनु भएकोमा हिजो भने आफूलाई इजलासबाट अलग गर्नुभएको थियो। यसैबीच प्रधान न्यायाधीश राणाको राजीनामा मागेर निरन्तर विरोधमा उत्रिएको नेपाल बार एसोसिएशनले हिजो प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणालाई अदालत प्रवेशमा रोक लगाएको थियो। बार एसोसिएशनले सर्वोच्चको मूल गेटमा धरना दिँदै सर्वोच्च प्रवेश गर्न नदिएपछि प्रधान न्यायाधीश राणा अर्कै गेट प्रयोग गरी सर्वोच्चमा प्रवेश गर्नुभएको थियो। बिहिबार सर्वोच्च परिसरमा कानून व्यवसायीमाथि प्रहरीले हस्तक्षेप गरेपछि त्यसको विरोधमा नेपाल बारले बन्दी प्रत्यक्षीकरण सहित कुनै पनि मुद्दाका बहस नगर्ने घोषणा गरेको थियो। नेपाल बारले धरनापछि राखेको सभामा कानून व्यवसायीहरूले नेपाल बार र सर्वोच्चका न्यायाधीशहरूको अविश्वासका कारण प्रधान न्यायाधीश राणा बर्खास्तमा परिसके पनि राजनैतिक दलहरू मौन बसेको भन्दै आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालय जस्तो स्वतन्त्र र गरिमामय संस्था विवादमा पर्न नहुने बताउनु भएको छ। नेपाल प्रेस सेन्टर भोजपुरले हिजो आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतभित्रको विवाद त्यही भित्रबाट मिलाउनु पर्ने र त्यस विषयमा सत्ता गठबन्धनका दलहरूको साझा धारणा छिटै बाहिर आउने बताउनुभयो। सरकारमा रहेका 5 दलीय गठबन्धन चुनावसम्म कायम रहने बताउनुहुँदै अध्यक्ष प्रचण्डले आवश्यकता महसुस भए निर्वाचन पछाडिसम्म पनि गठबन्धन कायम रहन सक्ने बताउनुभयो। उहाँले 3 तहको निर्वाचन एकैपटक गर्न सकिएमा निर्वाचन खर्च पनि जोगिने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको हिजो बसेको बैठकले कुनै पनि पार्टीको शक्ति, क्षमता र जनाधार, राजनैतिक दृष्टिकोण र महत्वका आधारमा सबैसँग वार्ता गर्ने निर्णय गरेको छ। बैठकले विभिन्न दल र शक्तिहरूसँग भएको वार्ताबारे महासचिव बेदुराम भुसालले प्रस्तुत गर्नुभएको रिपोर्ट बारेको प्रस्ताव केन्द्रीय कमिटिको बैठकमा लैजाने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। बैठकमा अध्यक्ष माधव कुमार नेपालले
चितवनले नेकपा एमाले हाम्रा विरूद्धमा षड्यन्त्रमूलक तरिकाले झूट र भ्रम फैलाइरहेकाले अझ सशक्त भएर पार्टीका सबै नेता कार्यकर्ताहरू विसर्जनवाद र सर्वसत्तावादको विरूद्ध लाग्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले 5 दलीय गठबन्धनले केन्द्रीय समन्वय समिति गठन गरी गठबन्धनलाई स्थायी स्वरूप दिन मदत पुगेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज देशभर महाधिवेशन प्रतिनिधि छनौट गर्दैछ। प्रत्येक निर्वाचन क्षेत्रमा आज सम्मेलन मार्फत महाधिवेशन प्रतिनिधि चयन गरिने एमाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी 10औं राष्ट्रिय महाधिवेशनले एमालेलाई राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानको नेतृत्व गर्न सक्षम सबल शक्तिका रूपमा खड़ा गर्ने बताउनु भएको छ। देशैभरि एकैसाथ महाधिवेशन प्रतिनिधि छनौटका सन्दर्भमा भिडियो सन्देश जारी गर्दै उहाँले महाधिवेशनले पार्टी निर्माण, विस्तार र एकता प्रक्रियालाई नयाँ उचाइ प्रदान गर्ने बताउनुभयो। नेकपा एमाले चितवनमा आयोजना गर्न लागेको 10औं राष्ट्रिय महाधिवेशनको आधिकारिक लोगो तथा मूल नारा सार्वजनिक गरेको छ। हिजो राजधानीमा पत्रकार सम्मेलन गरी मंसिर 10 गतेदेखि आयोजना हुने महाधिवेशनको आधिकारिक लोगो तथा मूल नारा सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले महाधिवेशनले आगामी कार्यकालका लागि पार्टीको नयाँ नेतृत्व चयन गर्ने र त्यसले राष्ट्रिय राजनीतिमा समेत महत्वपूर्ण प्रभाव पार्ने बताउनुभयो। प्रचार विभाग प्रमुख योगेश भट्टराईले महाधिवेशनको प्रचारका लागि पोस्टर तथा भित्ते लेखनको प्रयोग नगर्ने निर्णय भएको जानकारी दिनुभयो। यसैबीच सत्तारूढ़ नेपाली कांग्रेसले आज आसन्न महाधिवेशनका लागि स्थानीय तहमा यसअघि अधिवेशन हुन नसकेका स्थानमा अधिवेशन गर्दैछ। नेपाली कांग्रेसका नेताहरूले पार्टीको क्रियाशील सदस्यता लगायत बाँकी रहेका विवाद यथाशीघ्र विधिसम्मत रूपमा समाधान गर्नुपर्नेमा जोड़ दिनुभएको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल सहित पदाधिकारी एवं सदस्यहरूको हिजोको बैठकले पार्टीको आसन्न 14औं महाधिवेशनको तयारी लगायत विषयमा समीक्षा गर्दै सो विषयमा जोड़ दिएको हो। नेताहरूले महाधिवेशन अन्तर्गत अधिवेशनहरू निष्पक्ष हुनुपर्नेमा नेतृत्वको ध्यान आकर्षण गराएको बैठकमा सहभागी नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। बैठकमा केही जिल्ला र विदेश स्थित जनसम्पर्क समितिमा क्रियाशील सदस्यता विवाद समाधान हुन नसकेको भन्दै समाधानका लागि विशेष पहल गर्ने सहमति भएको उहाँले बताउनुभयो। महाधिवेशनमा वरिष्ठ नेता पौडेल समूहबाट सभापतिका लागि जो भए पनि एकमात्र साझा उम्मेद्वार बनाउनु पर्नेमा सहभागी नेताहरूले जोड़ दिनुभयो। भोलि बस्ने पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत हुने सन्दर्भमा पनि छलफल भएको नेता केसीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले पार्टी विधान संशोधन गरेको छ। हिजो सम्पन्न केन्द्रीय समितिको बैठकले संशोधन गरेको विधान अनुसार प्रदेश र पालिकामा 7 सदस्यीय पदाधिकारी रहने निर्णय गरेको छ। जस अनुसार पदाधिकारीमा 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 1 सहसचिव र 1 कोषाध्यक्ष रहनेछ। साबिकको विधान अनुसार सो समितिमा 5 पदाधिकारी रहने व्यवस्था थियो। कार्यालय सचिव श्रीराम ढकालका अनुसार संशोधित विधानमा 5 सदस्यीय वडा पदाधिकारी रहने व्यवस्था समेत गरिएको छ। यसैगरी बैठकले संगठित सदस्यता नवीकरणका लागि समय नथप्ने निर्णय गरेको छ। आगामी पुस 11 देखि 13 सम्म माओवादीको राष्ट्रिय सम्मेलन काठमाण्डुमा हुँदैछ। अर्थमन्त्री जनार्दन शर्माले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको खास प्रतिफल नदेखिएकाले सकारात्मक प्रभाव पर्ने क्षेत्रमा लगानी गर्नुपर्ने बताउनु भएको छ। अर्थ मन्त्रालयमा हिजो नेपाल राष्ट्र बैंकका गभर्नर सहित 27 वटा वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतसँगको छलफलमा अर्थमन्त्री शर्माले कर्जा प्रवाह भए अनुसारको आर्थिक वृद्धि हुन नसकेकाले त्यसमा सुधार गर्नुपर्नेमा जोड़ दिनुभयो। ठूला व्यवसायीले उपभोग गरेको कर्जाको प्रतिफलका बारेमा आम रूपमा चर्चा भइरहेको बेला अर्थमन्त्रीले तरलताको अभाव भएको भए साना तथा मझौला कर्जामा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले मुलुकको आवश्यकता, सरकारको चाहना अनुसारको आर्थिक गतिविधि अगाडि बढ़ाउन तयार रहेको र सोही अनुसारको नीतिगत व्यवस्था गरिएको भन्नुहुँदै बैंक तथा वित्तीय संस्थाका समस्या समाधान गर्न राष्ट्र बैंकलाई आग्रह समेत गर्नुभयो। छलफलमा नेपाल बैंकर्स संघका अध्यक्ष अनिल उपाध्यायले तरलता अभावका कारण तत्कालका लागि ठूला भनिएका कर्जा रोकेर साना कर्जामा ध्यान दिनुपर्ने अवस्था आएको बताउनुभयो। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव देखिएपछि त्यसको समाधान गर्ने उद्देश्यले अर्थ मन्त्रालयले हिजो छलफल गरेको जनाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस विरूद्धको खोप फाइजरको प्रभावकारिता
95% देखिएकाले ढुक्क भएर लगाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले फाइजर खोपको प्रभावकारिता 95% देखिएकाले खोप लगाउन आग्रह गर्नुभयो। फाइजर खोपको अभियान यही कार्तिक 28 गते आइतबारदेखि मंगिर 4 गतेसम्म पहिलो मात्रा र दोस्रो मात्रा मंगिर 27 देखि पुस 2 गतेसम्म सञ्चालन हुँदैछ। खोप 12 वर्षभन्दा माथिका दीर्घ रोगीलाई देशभरिका 24वटा अस्पतालबाट प्रदान गरिनेछ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दीपेन्द्र रमण सिंहले दीर्घ रोगीलाई खोप लगाइसकेपछि बालबालिकालाई लगाइने जानकारी दिनुभयो। उहाँका अनुसार बालबालिकाका लागि फाइजर खोप लगाउनका लागि 60 लाख मात्रा खरिद गरिनेछ। उहाँले पुसमा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाका लागि फाइजर खोप प्रदान गरिने बताउनुभयो। नेपाललाई अमेरिकाले 1,620,000 मात्रा फाइजर खोप उपलब्ध गराएको छ। बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालले अन्य खोपभन्दा फाइजर खोप फरक रहेको बताउनुभयो। फाइजर खोप बाक्लो झोलका रूपमा हुने र खोप लगाउनुभन्दा पहिले खोल्नु पर्दछ। फाइजर खोप नेपाल सहित 132 देशमा प्रयोग गरिएको छ। उहाँले 132 देशले कोरोना विरूद्धको खोपमा फाइजर लगाएकाले सुरक्षित र प्रभावकारी देखिएको बताउनुभयो। देशभरि हिजो 397 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,066 वटा नमूनाको परीक्षण गर्दा 397 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 89 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण हिजो थप 3 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 7,498 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। प्रधान सेनापति प्रभुराम शर्मा भारतको 4 दिने भ्रमण सम्पन्न गरी हिजो स्वदेश फिर्ता हुनुभएको छ। भारत भ्रमणका क्रममा प्रधान सेनापति शर्मालाई भारतका राष्ट्रपति रामनाथ कोविन्दले राष्ट्रपति भवनमा आयोजित सुशोभन समारोहमा भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्नुभएको थियो। ओखलढुंगामा नेपाल टेलिकमको फाइबर केबल विस्तारको काम तीव्र बनाइएको छ। टेलिकमको सेवा प्रभावकारी बनाउन फाइबर केबल विस्तारलाई तीव्रता दिइएको हो। ओखलढुंगाबाट हाम्रो संवाददाता पूर्ण प्रसाद नेउपानेको यो रिपोर्ट। सिद्धिचरण नगरपालिका 11 को रमाइलो डाँडामा करिब 200 को हाराहारीमा ग्राहक बनाएको टेलिकमले नगरपालिकाको वडा नम्बर 11 र 12 भित्र पर्ने सदरमुकाम बजार क्षेत्रका गोरुमारे भन्ज्याङ र गणेश चोक आसपासमा फाइबर केबल विस्तार गर्ने कामलाई तीव्रता दिएको छ। जिल्लामा ब्रोडब्याण्ड इन्टरनेट सेवाका लागि फाइबर बिछ्याउने काम तीव्र बनाइएको नेपाल टेलिकम ओखलढुंगाका प्रमुख दिनेश चन्द्र पन्थीको भनाइ छ। फाइबर सेवाको चाहिँ अहिले हाम्रो फर्स्ट फेजमा अघिल्लो आर्थिक वर्षमा को अन्तिम महिना असारको महिनामा चाहिँ हामीहरूले यो रमाइलो डाँडा एरिया माथि कमेरे डाँडा गैरी गाउँ यो एरियामा हामीले विस्तार गरिसक्यौं र हामीहरू अब तत्कालै चाहिँ यो ओखलढुंगाको मेन बजार एरिया जुन यो पुरानो बजार एरिया मिलन चोक अनि हाम्रो यो जिल्ला प्रशासन त्यस पछाडि जिल्ला प्रहरी कार्यालय यो रेन्जको लाइनहरूमा हामीहरू गर्दैछौं। बजार क्षेत्रमा काम सकिएपछि सदरमुकाम नजिकको गाउँ हुँदै सबै 8वटै पालिकाको केन्द्रसम्म फाइबर लिज लैजाने टेलिकमको योजना छ। फाइबर केबल मार्फत छिटो नेट चल्ने सेवा जिल्लामा शुरू हुने भएपछि प्रयोगकर्ता उत्साहित बनेका छन्। मानेभन्ज्याङ गाउँपालिका 1 मोलिका भेषबहादुर बस्नेत यो नेट अहिले सबैलाई सुविधा राम्रो यताउता बुढाखाडा युवकहरूलाई पनि सहज हुन्छ होला जस्तो लाग्छ। जिल्लामा इन्टरनेटको सहज पहुँच नहुँदा सरकारी तथा गैर सरकारी संस्था बैंक तथा वित्तीय संस्थाका कामहरू प्रभावित हुने गरेका छन्। इन्टरनेटको गुणस्तरता नहुँदा बढ़ी प्रभावित संचार माध्यममा फाइबर केबल नेटको प्रयोगसँगै सहजता आउने अपेक्षा गरिएको बताउनुहुन्छ भिजन एफएम का व्यवस्थापक एसबी जेरो। भनेको समयमा इन्टरनेट हुँदैन र इन्टरनेट भए पनि भने जसरी काम गर्दैन। त्यो चाहिँ छिटो भइदिएदेखि चाहिँ अहिले भइराखेको र अहिलेसम्म भोग्दै आइरहेको यो समस्या चाहिँ के न्यूनीकरण हुन्थ्यो कि भन्ने आशा चाहिँ छ। माथिल्लो सगरमाथाका 3 जिल्ला खोटाङ, ओखलढुंगा र सोलुखुम्बुमा नेट सहजताका लागि केवल विस्तारको काम धमाधम भइरहेको छ। पूर्व पश्चिम राजमार्गका लागि विस्तार भइरहेको अप्टिकल फाइबरको काम अहिले सोलुखुम्बुको सल्लेरी बजारसम्म पुगेको छ। पूर्ण प्रसाद न्यौपाने, रेडियो नेपाल, ओखलढुंगा।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको समस्या समाधान गर्न गठित समितिले हिजो प्रधानमन्त्री तथा प्रतिष्ठानका कुलपति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री एवं प्रतिष्ठानका सहकुलपति विरोध खतिवड़ाको अध्यक्षतामा गठन गरिएको उच्चस्तरीय समितिले हिजो प्रधानमन्त्री निवास बालुवाटारमा प्रतिवेदन बुझाएको हो। प्रतिष्ठानमा देखिएको अनियमितता र पदाधिकारी हटाउने विषयमा छानबिन गर्न यही कार्तिक 5 गते स्वास्थ्य मन्त्रीको अध्यक्षतामा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा धरान उपमहानगरपालिकाका प्रमुख सदस्य रहनुभएको समिति गठन गरिएको थियो। समितिलाई 21 दिनको अवधि दिएको थियो। प्रतिवेदन बुझाएपछि मन्त्रालयमा पत्रकारसँगको कुराकानीमा मन्त्री खतिवड़ाले छिट्टै बस्ने प्रतिष्ठानको सिनेट बैठकले प्रतिवेदनमा दिइएका सुझावको कार्यान्वयन गरी देखिएका समस्याको समाधान गर्न बाटो खुलाउने विश्वास व्यक्त गर्नुभयो। रेडियो नेपाल र नेपाल वातावरण विभाग बीच वातावरण सम्बन्धी सचेतना अभिवृद्धि गर्न जनचेतनामूलक सन्देश तथा सूचना प्रसारण गर्ने सम्झौता भएको छ। सम्झौता पत्रमा हिजो रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसी र वातावरण विभागका महानिर्देशक मुकुन्द प्रसाद निरोलाले हस्ताक्षर गर्नुभयो। बाँकीको नेपालगंजमा बसोबास गर्ने घसियाराहरू घाँस बेचेर जीविकोपार्जन गर्दछन्। घाँस बेचेर मात्र गुजारा चलाउन गाह्रो भएपछि भूमिहीन घसियाराहरू उचित बसोबास र कामको खोजीमा रहेका छन्। नेपालगंजबाट नवीन गिरीको यो रिपोर्ट। नेपालगंजको पर्यटकीय स्थल महेन्द्र पार्कसँगै जोडिएको उत्तरतिर घसियारान टोल छ। घाँस काटेर बेच्ने पेशा अपनाएका मानिसहरूको बसोबास रहेकाले टोलको नामै घसियारान राखिएको छ। नेपालगंज 3 का राजु कुरैसी साँझ पर्न थालेपछि घाँस किन्न घसियारान टोल पुग्ने गर्नुहुन्छ। म घाँस किन्नको 20 रुपैयाँ 30 रुपैयाँ किन्छम। नेपालगंजमा मात्र पाइने घसियाराको आफ्नो छुट्टै पहिचान, पेशा, चालचलन रहेको छ। नदीमा डुङ्गा खियाउने र माछा मारेर जीवन गुजारा गर्ने केवटहरू नै पछि घाँस काट्न थालेपछि घसियारा भनिन थालेका हुन्। 250 को संख्यामा रहेका घसियाराहरू दिनभर घाँस काट्ने र साँझ पख बेच्ने गर्दछन्। खजुराबाट रान्जा एयरपोर्ट, सुर्जी गाउँ, भोजै गाउँ, टाढा टाढा जान्छ। मेरो त दादा दादी सबै यही काम गर्छ। ठुलो भए पनि म पनि यही काम गरिहाले। गाह्रो छ त अब के गर्ने, काम यही हो। घोडा, खच्चड, खसी बाख्राको आहारका लागि काटिने घाँस मण्डीमै राखेर बेच्ने गरिन्छ। पुर्ख्यौली पेशाबाट मात्र जीविकोपार्जन गर्न समस्या भएपछि हिजो आज घसियाराहरू दुना टपरी बुन्ने, ठेला लगाउने, साग सब्जी बेच्ने आदि काम पनि गर्न थालेका छन्। भूमिहीन घसियारा उचित बसोबास र कामको प्रतीक्षामा छन्, तर कसैबाट सहयोग नपाएको उनीहरूको दुखेसो छ। केही सेवा गर्दैन त हामीलाई कमाउँछु पनि खान्छु। नेपालगंज उपमहानगरपालिकाले केही वर्ष अगाडि घसियाराहरूलाई दुना टपरी बुन्न सिकाउने, ऋण दिएर बचत गर्न लगाउने लगायतका आय आर्जनका कामका लागि लगानी गरे पनि उनीहरूमा सशक्तिकरण आएको देखिएको छैन। अधिकांश गरीब र अशिक्षित मात्र होइन, कामविहीन छन्। पेशा सुहाउँदो काम र रोजगारी प्रदान गर्न सके आफूहरूको उत्थान हुने घसियाराहरूको बुझाइ छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगंज। अब के अन्तर्राष्ट्रिय समाचार। स्कटल्याण्डको ग्लास्गोमा जारी राष्ट्रसंघीय जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्वमा जलवायु परिवर्तनका कारण हुन सक्ने सम्भावित विनाशलाई रोक्न व्यापक छलफल जारी रहेको छ। सम्मेलनको शुक्रबार समापन हुने तालिका रहे पनि कोइला र पेट्रोल जन्य पदार्थ प्रयोग नगरे बापत पाइने छूट र अल्प विकसित राष्ट्रहरूलाई दिइने आर्थिक सहयोग लगायतका विषयको छलफल निष्कर्षमा नपुगेकाले आज शनिबार पनि बैठक जारी रहने बीबीसीले उल्लेख गरेको छ। शुक्रबारको बैठकमा साना टापु राष्ट्रहरूका प्रतिनिधि मण्डलले विश्वव्यापी जलवायु परिवर्तनका कारण समुद्रको सतह बढ़ेको र आफ्ना राष्ट्रहरूको अस्तित्व खतरामा परेको बताएका थिए। विश्व स्वास्थ्य संगठन WHO ले युरोपेली संघसँगको सीमा विवादका बीच बेलारूसमा फँसेका हजारौं आप्रवासीहरूको स्वास्थ्य अवस्थाका बारेमा गहिरो चिन्ता व्यक्त गरेको छ। यस विषयमा सबै राज्यहरूलाई बेलारूसी सीमानामा शरणार्थी र आप्रवासीहरूको स्वास्थ्यको अधिकारको रक्षा गर्न आग्रह गर्दै तीमध्ये धेरैलाई चिकित्सा सहायता चाहिएको WHO युरोपका निर्देशक हान्स क्लुगेले आग्रह गर्नुभएको छ। अब आर्थिक समाचार।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युत व्यापारका लागि तथ्यगत आधार प्रस्तुत गरे निजी क्षेत्रलाई पनि विद्युतको कारोबार गर्न अनुमति दिन सकिने बताउनु भएको छ। शुक्रबार ऊर्जा मन्त्रालयमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री भूषालले विद्युत व्यापार गर्न सक्छौं भन्ने विश्वासिलो आधार प्रस्तुत गरे सरकारले निजी क्षेत्रलाई पनि विद्युतको व्यापार गर्न अनुमति दिन सकिने बताउनुभयो। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निजी क्षेत्रले मागेको विद्युत प्राधिकरणले तत्काल स्वीकृति गरिदिए पनि निजी क्षेत्रका पूर्वाधारहरू तयार नभएकोले तत्काल खपत हुने स्थिति नरहेको जानकारी दिनुभयो। भेटमा इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्य सहितको प्रतिनिधि मण्डलले विद्युत क्षेत्रमा देखिएका समस्या बारे मन्त्रालयको ध्यानाकर्षण गराउनुका साथै निजी क्षेत्रलाई पनि विद्युतको व्यापार गर्न दिन माग गरेको थियो। पेट्रोलियम पदार्थको छिटो छिटो मूल्य वृद्धि गरेकोमा समाजका विभिन्न पक्षबाट विरोध भएपछि नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको कारण बाध्य भएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको बताएको छ। निगमका प्रवक्ता विनितमणि उपाध्यायले रेडियो नेपालसँग कुरा गर्नुहुँदै पछिल्लो पटक बढेर आएको अन्तर्राष्ट्रिय मूल्य अनुसार मूल्य समायोजन गरेको र समायोजन पछि पनि अझै निगम पेट्रोलमा 17 रुपियाँ र खाना पकाउने एलपीजी ग्यासमा 657 रुपियाँ 84 पैसा घाटामा रहेको बताउनु भयो। नेपाल आयल निगमले चाहिँ बाध्य भएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न बाध्य भयो। हामीले यो मूल्य समायोजन नगर्दाखेरि हामीलाई 20 रुपियाँ चान्सुन पेट्रोलमा घाटा थियो भने अहिले यो गरिसकेपछि 17 रुपियाँ चान्सुन चाहिँ पेट्रोल प्रति लिटरमा अझै पनि हामीलाई घाटा छ। अनि एलपी ग्यासमा मूल्य समायोजन गर्नुभन्दा अगाडि हामीलाई 721 रुपियाँ भन्दा बेसी नै घाटा थियो भने अहिले यति गरिसक्दाखेरि पनि हामीलाई 657 रुपियाँ 84 पैसा घाटा छ। त्यसै गरी डिजलमा 1 लिटरमा 13 रुपियाँ 14 पैसा घाटा छ। चालु आर्थिक वर्षको यस अवधिमा निगमले यो सहित 3 पटक मूल्य समायोजन गरिसकेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सुनको कोटा दैनिक 30 किलो बनाउन नेपाल राष्ट्र बैंकसँग आग्रह गरेको छ। महासंघका अध्यक्ष मणिकरत्न साक्यको नेतृत्वमा शुक्रबार गएको महासंघको प्रतिनिधि मण्डलले राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक रामु पौडेलसँग भेट गरी हाल हुँदै आएको दैनिक 20 किलो सुनको आयात अपर्याप्त भएको जनाएको हो। त्यस क्रममा महासंघका अध्यक्ष साक्यले हाल विभिन्न वाणिज्य बैंक मार्फत सुनको आपूर्ति हुँदै आएकोमा त्यसलाई व्यवस्थित र प्रभावकारी बनाउन गोल्ड बैंक मार्फत आपूर्ति गर्ने व्यवस्था मिलाउनु पर्ने आवश्यकतामा जोड़ दिनुभयो। शुक्रबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 400 रुपियाँले वृद्धि भएको छ। शुक्रबार बजारमा सुन प्रति तोला 94,400 रुपियाँमा कारोबार भएको छ। आर्थिक समाचार सुन्दै हुनुहुन्थ्यो। भुवन आचार्यबाट पालो भएको छ खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले आसन्न ए डिभिजन लीगको टिकट मूल्य तोकेको छ। आसन्न ए डिभिजन लीगको बारेमा जानकारी दिन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा एन्फाले साधारणतर्फ 100 र भिआइपी तर्फ 500 टिकट मूल्य तोकेको जानकारी दिएको छ। ए डिभिजन लीग मंसिर 3 गते शुरू हुँदैछ। यसअघि लीगको टिकट मूल्य धेरै राखिएको भन्दै एन्फाको आलोचना भएको थियो। एन्फाले यसपटक टिकटको मूल्यमा कटौती गरेको छ। त्यस्तै यस सिजनबाट एन्फाले हप्ताको 3 दिन मात्र लीगको खेल सञ्चालन गर्ने बताइसकेको छ। शुक्रबार, शनिबार र आइतबार 3 दिन मात्र एन्फाले लीगका खेल सञ्चालन गर्नेछ। एन्फाले शुक्रबार र शनिबार 4:30 बजेपछि लीगका खेल शुरू गर्ने र फन लाइनमा खेलहरू सञ्चालन गर्ने जानकारी दिएको छ। एन्फा महासचिव इन्द्रमान तुलाधरले पोखरामा समेत लीगका केही खेल लैजाने तयारी भइरहेको जानकारी दिनुभयो। एन्फाले यस सिजनबाट लीगलाई कम्तीमा 5 देखि 6 महिना लैजान खोजेको छ। ललितपुर उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। शुक्रबार कन्काई नगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्दै ललितपुर फाइनलमा प्रवेश गरेको हो। खेलको तेस्रो मिनेटमा कप्तान निर्मला विकले ललितपुरका लागि विजयी गोल गरिन्। प्रतियोगिताको फाइनल प्रवेश गरेसँगै ललितपुर महानगरपालिका राष्ट्रिय महिला लीग फुटबलमा छनौट भएको छ। प्रतियोगिताको फाइनल खेल 2 टिम सिधै राष्ट्रिय लीगमा छनौट हुने प्रावधान थियो। प्रतियोगितामा 31 टोलीले प्रतिस्पर्धा गरेका छन्। सहभागी टोलीलाई एन्फाले 10 समूहमा विभाजन गरेर खेलाएको थियो। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लीगमा छनौट हुने प्रावधान छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। खेल समाचार सुन्दै हुनुहुन्थ्यो। अझै बमबाट अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा रेकर्ड गरिएको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस, न्यूनतम 8.5 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 100%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 7 देखि 9 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। अन्त्यमा यस प्रसारणका मुख्य समाचार एकपटक फेरि सुन्नुहोस्।
न्यायपालिकामा देखिएको वर्तमान विवादबारे प्रधानमन्त्री शेरबहादुर देउवा र कानून मन्त्री दिलेन्द्र प्रसाद बडुबीच छलफल। कानून व्यवसायीद्वारा हिजो पनि सर्वोच्च परिसरमा धरना, पेशी तोकिएका कुनै पनि मुद्दाको सुनवाई हुन सकेन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज देशभर महाधिवेशन प्रतिनिधि चयन गर्दै स्थानीय तहका बाँकी स्थानमा आज कंग्रेसको अधिवेशन हुँदै कर्जा प्रवाह भए अनुसारको आर्थिक वृद्धि हुन नसकेकाले त्यसमा सुधार गर्न बैंकहरूलाई अर्थमन्त्री जनार्दन शर्माको आग्रह। बालबालिका र दीर्घ रोगीलाई लक्षित गरी भोलिदेखि कोरोना भाइरस विरूद्धको खोप लगाइँदै अल्प विकसित देशहरूलाई दिइने आर्थिक सहयोग लगायतका विषयको छलफल निष्कर्षमा पुग्न नसकेपछि आज पनि जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन जारी। यसका साथै 7 बजेको समाचार यति नै। रेडियो नेपाल सुन्दै गर्नुहोला। हवस् त, नमस्ते।